के अरे दाउरा जाने भनेर प्लान गर्ने चाहिँ माथिल्लो घरको त्यहाँदेखि तल्लो घर मेरो अनि उहाँ दिदीलाई पनि बिहानै चिया खानु पर्यो भनेर दिदी आज जङ्गल जाने हो भने जाने भन्नु हेर्नु न हामी छोरी मान्छे भयौँ यतिजना के गरौँ एकजना छोरा मान्छे चाहिन्छ आज दाजुको के अरे अब छुट्टी पनि छुट्टी त भन्नुभयो ल हुन्छ झन् होइन अब एकजना के अरे छोरा मान्छे जस्तो हुँदैन भनेर आयौँ खजाना भयो त्यहाँदेखि फेरि त्यो अब आधी दाउरा साउरा खोज्यौँ अर्को भाइ आउनु भएछ झन् अब उयो खास पर्यो त्यो भाइले अनि सातजना भयौँ अनि खाजा साजा भारी सारी पुऱ्यायौँ खाजाहरू पनि खायौँ त्यो तल्लोपट्टि त्यस्तो रहेछ बढी अब थाहा भएन छेउमै बसेर खाजा त्यसलाई पनि त्यस्तै एउटा अङ्ग एकतिर एउटा अङ्ग त्यस्तै गरेर तर जिउँ त के अरे त्यो मारेर मात्रै होइन त्यसलाई त्यो त्यसको बडी अङ्ग काट्दै त्यसरी चाहिँ तडपाई तडपाई चाहिँ गर्नुपर्ने मारेर त्यो गरेर त्यो बियो सुरमा ट्याब्लेट खाएर यताउता गर्नु भन्दा त्यसलाई चाहिँ त्यो केही नखुवाइकन त्यसरी नै अमिलो लाउँदै त्यसलाई चाहिँ हड्डी र खुड्डीले पनि त्यही मात्रै हुन्थ्यो अलिकति 10-15 दिन ढिलो मात्रै भएको थियो कङ्काल मात्रै भेट्ने त्यही नभेट्ने खाइसक्ने अलिकति त्यतिखेर खोइ हामी अब स्वर्गदूत भएको के भएर आयौँ होइन त्यहाँ के अरे अब यसरी यो लास हो यो ठामको भनेर पहिचान भयो तपाईँहरूको कारणले अचम्मै लागिरहेको छ दिनेशकै आत्माले तपाईँहरूलाई रोजेको हो कि भन्ने तपाईँहरूलाई यस्तोमा के विश्वास छ विश्वासै भन्नु अब कहाँको मान्छे कहाँनेरि होइन अब यहाँनेरि हामीलाई आएर यहीँदेखि तल लाग्नु यहीँ बढी त यहीँ रहेछ नि भनेपछि हजुरहरू ठ्याक्कै यो एरियाबाट दाउरा खोज्दै जानुभयो डाँडाबाट उतातिर लाग्नु यतातिर चाहिँ एउटा उयाँ धस्रिँदै धस्रिँदै आएको होला यहाँ माथि थालेपछि त्यहाँदेखि हेर्नु सक्नुहुन्छ माटोहरू उहाँ छरिएको दोस्रो दिन यही ठाउँबाट चाहिँ बाँकी भाग अर्थात् शरीरको टाउको बिनाको शरीर र जिउहरू भने यही ग्याप देख्नुहुन्छ दर्शक पनि यहाँ रोड छ भने यही ग्यापको यहाँ मुनि देख्न सक्नुहुन्छ यहीँ मुनि फालेको रहेछ जुन ठाउँमा अघि हामी प्रत्यक्ष देख्ने दर्शीहरूसँग गएका थियौँ यहाँ रोक्यो भनेपछि यो एकदम भिरालो ठाउँबाट फालेछ है म्याम भोलिपल्ट बिहान चाहिँ प्रहरीको टोली डगसहित आएर यो जुन किसिमको एउटा दुईवटा थुम्का छ थुम्काको बिचमा जुन ग्याप छ त्यो ग्यापबाट चाहिँ यो तल फालिएको रहेछ र त्यसपछि सब प्रहरीको टोलीको एउटा आएर त्यो डगको डगले पहिचान गरेपछि त्यहाँ गएर फेरि रोक्यो रोकेपछि फेरि दोस्रो ठाउँमा हिजो जुन हामीले पहिलो दिन हामीले जुन देखेको घटनामा गएर त्यो कुकुर त्यहाँ गएर फेरि रोक्यो एउटै मान्छेको चाहिँ रहेछ त्योभन्दा अब अन्य छैन है भन्ने चाहिँ त्यो डगबाट चाहिँ त्यस्तो पहिचान पाइयो प्रहरीको जुन तालिम प्राप्त कुकुरको टिमले चाहिँ यहाँ आएर यो हजुर उभिरहेको मुनि आएर चाहिँ सब भेट्यो बाँकी भा हजुर र प्रहरी त्यो हतियार चाहिँ कता यास लास फालेर गएछ भन्दाखेरि फेरि सर्लक्क कुकुर घुमेर यही माथि जुन ठाउँबाट फालिएको थियो त्यो ठाउँमा रोकियो हामी धरानको जङ्गलमा तीन टुक्रा पारेर एउटै व्यक्ति अर्थात् दिनेश सिद्धालाई फालिएको ठाउँमा आइपुगेका छौँ र पहिलोपल्ट देख्ने व्यक्तिहरू उहाँ हुनुहुन्थ्यो र टाउको र खुट्टा भेटिएको ठाउँमा हामी प्रत्यक्ष गएर त्यहाँका वातावरणहरूको हामीले भिडियो बनाइसकेका छौँ भने यति बेला हामी दोस्रो दिन प्रहरीलाई जानकारी गराइसकेपछि प्रहरीको तालिम प्राप्त कुकुरको टिम आएर यही एरियाबाट चाहिँ त्यो माथिबाट यहाँ फालिएको र यही ठाउँबाट चाहिँ यहाँनिर बाँकी सब जस्तै उहाँको टाउको बिनाको जिउ र हात खुट्टाहरू भेटिएको थियो दर्शकबिन र यति बेला हामी सोही ठाउँमा आएका छौँ र तपाईँले देख्न सक्नुहुन्छ जमुना चाहे जतिदेखि जति नै पुगोस् तपाईँ हामी विभिन्न भगवान् भनेर होइन मठ मन्दिरमा जान्छौँ त्यहाँ हामीले के साक्षात भगवान् देखेका छौँ के तपाईँले देख्नुभएको छ त्यहाँ त केवल एउटा मान्छेको हातले बनाएको निर्जीव ढुङ्गाको मूर्ति मात्र हुन्छ साक्षात भगवान् भनेको त तपाईँ हामी जस्तै जुन दिन उहाँहरू कहिले दाउरा घाँसमा नआउने व्यक्तिहरू जाउँ जाउँ लाग्ने भयो त्यो दिन जुन चाहिँ समय वर्षमा एक दिन मात्रै उहाँहरू दाउरा घाँस गर्न आउनुहुन्थ्यो तर त्यही दिन आखिर किन त यो सबै ईश्वरको
खेल हो जस्तो लाग्छ दर्शकबिन। चाहे तपाईहरु सकारात्मक कमेन्ट गर्नुस् चाहे नकारात्मक, विश्वास भने आफ्नो ठाउँमा हुन्छ। यदि ईश्वरले नचाहेको हो भने यतिबेला उक्त दिनेश सिग्देलको सब शरीर एउटा कंकाल मात्र भेटिन्थ्यो र दिनेश सिग्देल विदेशमा छन् या उहाँको आमा बुवालाई पनि थाहा हुँदैन थियो भने श्रीमती र नाटो भने यति बेला दिनेश सिग्देलको 50 लाख पैसामा मोज मस्ती गरिरहेको हुन्थ्यो। त्यति बेला हामी दोस्रो दिन उहाँको बाँकी सब भेटिएको ठाउँमा आएका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नु होला र तपाईँहरूलाई लागेको प्रतिक्रिया राख्न नभुल्नु होला र जनचेतनाको लागि शब्द सेयर गर्न नभुल्नु होला। त्यस्तै अनि फरक फरक भिडियो हेर्नको लागि 100+ न्युजलाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि सँगै आउने बेल घन्टीलाई थिची अरू पनि थप नयाँ अपडेटको जानकारी सबैभन्दा पहिला पाउनुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोला। सबैभन्दा पहिलोपल्ट घाँस दाउरा गर्न आउने स्थानीयहरू देख्ने व्यक्ति भनेको उहाँहरू नै हुनुहुन्छ र त्यसको भोलिपल्ट चाहिँ बाँकी भाग उहाँको त्यो जुन शरीरको मुन्डोदेखि तलको भाग र एउटा खुट्टा जिउ भएकाहरू चाहिँ यहाँ भेटिएको थियो जुन अहिले हामी तपाईँलाई क्यामेराको स्क्रिनमा ब्याक साइडमा देखाउनेछौँ। र यति बेला हामी फेरि पनि उहाँहरूसँग जोडिन चाहन्छौँ। म यता दाईसँग जोडिन चाहन्छु। है दाई, हजुरको नाम बताइदिनुहोस् त। दाई नाम खर्कबर तामाङ। हजुर चाहिँ पेसागत के हुनुहुन्थ्यो? पेसागत म पहिला पेन्सनर नेपाल आर्मी हो, हाल चाहिँ म अहिले ब्याङ्कमा आबद्ध भएर ड्युटी गरिहाल्छु। हजुर दोस्रो दिन पनि आउनु भयो नि? यहाँ के भयो थोरै बताइदिनुहोस्। यहाँ म आउँदाखेरि पछि उहाँहरूले हामीलाई सबै यहाँका हिजोको घटनाहरू र यहाँका बिहान जुन बढेर लगेको बारेमा आदि कुराहरू मैले उहाँहरूलाई जानकारी गराएँ। जस्तै हजुरहरूले अघिल्लो दिन त्यो टाउको र खुट्टा भेट्नुभयो होइन, त्यतिखेर तपाईँहरूलाई आशा थियो यसको बाँकी भाग यतै वरिपरि हुन्छ होला जस्तो लागेको थियो हजुरलाई? हामीले त्यो कुनै सोच्ने मौकै पाइएन। अब त्यहाँदेखि तल हाम्रो पहिलो घटनास्थलदेखि झनै झनै 1.5 किलोमिटर तलसम्म कुकुर परिचालन गरे, तर रातको समय उनीहरूले त्यहाँ पहिचान हुन सक्यो। त्यसपछि कुकुर रिटर्न भएर अनि त्यो आयो, आएर चाहिँ अब उसको जुन टाउको र खुट्टा त्यो सब चाहिँ अनि सब बाँधमा हालेर ट्रलीको ट्रली लग्यो। त्यसपछि भोलिपल्ट चाहिँ फेरि डग लिएर आएर त्यसको फर्स्ट अनुसन्धान गर्दाखेरि अघिल्लो दिन कति बजेसम्म हामीले अघिल्लो दिन हामी 4 बजीतिर 4 बजीको हारहारी टाइममा हामीले त्यो भेटाएको। भोलि त्यसपछि हामी त अब तपाईँको 5 घन्टा जति लाग्यो त्यो अनुसन्धान गर्नलाई। रात परेको थियो, त्यो रातको टाइमले गर्दा पनि तपाईँको कुकुरले त्यहाँ पहिचान गर्नु नसक्यो। 11 बजिसक्यो थियो, रातिको 11 बजी थियो। भनेपछि तपाईँहरू भोलिपल्ट आउँदा ठ्याक्कै अरू बाँकी भाग सब चाहिँ प्रहरीले उठाएर लगिसकेको। हामीले चाहिँ अब तल इलाकै गएको थियौँ, हामीलाई बोलाउनु भएको अनि हामी जाँदाखेरि सबै यसरी सब पनि भेटायो। तपाईँहरूले हिजो प्रत्यक्ष रूपमा चाहिँ खुट्टा र टाउको भेट्ने तपाईँले हो र अर्को त्यसको बोडी पनि भेटिसकेको छ भने तपाईँहरूलाई के जानकारी छ भनेर मैले सोध्नुभयो। हामीलाई जानकारी छैन भन्दाखेरि सबको बडी चाहिँ भेटिसकेको छ बाँकी, र त्यो चाहिँ कहाँनिर भेटियो र कहाँनिर के हो कति टाढा भन्ने कुरो चाहिँ हामीलाई थाहा भएन भन्ने जानकारी दिनुभयो। तपाईँहरूलाई बेलुकै चाहिँ प्रहरीले थानामा बोलायो कि बोलायो? है बोलाएन। भोलि तपाईँ एकचोटि 11 बजीतिर आउनुपर्ने हुन्छ भन्ने कुरो गर्नुभयो अनि जाँदाखेरि अब म गएँ, निकै बेर बस्यो, बस्दाखेरि चाहिँ आजसम्म भएन तपाईँहरूलाई डकुमेन्टहरू तयार गर्नलाई मान्छे छैन, सबै भएका चाहिँ सुरक्षाकर्मीहरू माथिल्लो सबको चाहिँ पहिचानको लागि उहाँहरू सबै जानुभएको हुनाले अब तपाईँहरूलाई केही समय बोलाउँछौँ र तपाईँहरूको नम्बरहरू रेकर्ड राख्छौँ अनि त्यसपछि बोलाउँछौँ भन्ने कुरो। ए भनेपछि त्यही बेला तपाईँहरूलाई थाहा भइसकेको थियो कि दोस्रो सबको टुक्रा पनि यहाँ भेटियो? भेटिसकेको छ भने हामीले उहाँहरूले जानकारी गरिसक्नु भएको। त्योभन्दा अगाडि चाहिँ तपाईँहरूले जस्तो चासो लिनु भएन त्यहाँ भेट्यो भेटेन होला भन्ने आशंकाहरू मनमा सरहरूले त्यसो भनेपछि हामी पनि अब हाम्रो काम भएन, हामी फर्केर आयौँ घर। फर्केर आएपछि जाउँ न त सब भेट, फेरि जिउ पनि भेटेको हेर्नु हेर्नु तपाईँहरू प्रहरी चौकी पुगेर फेरि बोलाउनु भएन, यहाँ आएर फेरि घर पुग्यौँ। घर पुगेपछि फेरि यो तपाईँको अर्को भयरले फेरि जाउँ भने त्यसपछि हामीले दुईचोटि घटनास्थल दुईचोटि घटनास्थलमा आयो। त्यो तपाईँहरूलाई जब प्रहरीले बोलाउनु भयो नि म्याम, डर लागेन बा हामीलाई पो समस्या हुने हो कि? बेलुकै हामीले मोटामोटी कागजातहरू गरिसकेको थियौँ त्यो बेलुका नै, त्यो एउटा साइन त गर्नैपर्छ। प्रत्यक्षदर्शीहरू चाहिँ फस्ने क्रम हुन्छ नि त, त्यसमा तपाईँहरूलाई पनि बा कतै आशंकाहरू थियो कि? आशंका भन्नाले के त्यो केही घेरामा त राखेको हुन्छ नि त। अब त्यो यो भेट नभेटेको भए हामीलाई लङ टाइमसम्म उहाँहरूले पहिचानको चाहिँ
तर त्यो जरुरी पनि हुन्थ्यो जरुरी हो हजुर तपाईँ हामीलाई अलिकति अब झिजो लाग्न सक्छ होइन मन नपर्न सक्छ तर त्यो त जरुरी हो जस प्रहरीहरूले चाँडो भन्दा चाँडो पक्राउ गरेर एकदम छिटो छिटो सुन न जस्तै त्यो दिन ठ्याक्कै हजुरहरू चाहिँ घाँस दाउरा गर्न नआउनु भएको भए होइन यो सबको त यही सबै सकिसकेको थियो होइन जे भयो नि तल्लो बडी फेकेको पाटहरू तपाईँले सबैभन्दा पहिला भेट्नु पहिला भेट्ने यसमा चाहिँ दिनेशकै आत्माले कतै न कतै तपाईँलाई रोजेको उसको न्यायको लागि भन्ने लाग्छ तपाईँलाई कन्फर्म जस्तै दिनेशको चाहिँ अब होइन आफ्नै श्रीमती र नाथोले त्यसरी होइन अकालमै ज्यान लियो एक त होइन एक त उहाँको आफ्नो परिवार सबै उहाँको सबै आइडेन्टिफाईहरू पनि सबै चाहिँ जलाएर नष्ट गरिसकेको थियो र प्रमाणको रूपमा अब उहाँ त गुमनाम हुने थियो होइन र त्यो कारणले गर्दाखेरि पनि ईश्वरले चाहिँ तपाईँहरूलाई होइन हुनु त साक्षात भगवान् भनेर हामी विभिन्न मठ मन्दिरमा गएर पूजाआजा गर्छौँ त्यो त एउटा निजी एउटा ढुङ्गाको मूर्ति मात्र हो होइन तर जुन भगवान्को बास भनेको छ तपाईँ अनि हाम्रो आत्माभित्र हुन्छ भन्थे यो चाहिँ आज आएर साबित पनि भएको छ सर त्यो कुरा भयो त्यो सब उसको कहाँ आत्मा कता भइरहेको थियो के भइरहेको नभएर कता खुट्टा टाउको एक एकवटा बडीको अङ्गहरू त्यसरी फाल्नु भनेको मा अपराध हो जस्तै तपाईँहरू त्यो दिन दाउरा घाँस गर्न नआएर अरू बेला पनि त आउन सक्नुहुन्थ्यो होइन तर अब जाने भनेपछि जाने जाने एकवटा लाग्यो सबैभन्दा प्लान चाहिँ कसको थियो म्याम त्यतिखेर दाउरा जाने अर्को भाइ हुनुहुन्थ्यो भाइ चाहिँ इटाली जानु भएछ अनि बहिनीलाई तिमीहरू गएर दाउरा काट्दै गर मैले चिनेको गाडीलाई म भनिदिन्छु अनि भाइ लाएर आउनु अनि त्यो भाइ इटालीदेखि फर्केर आएपछि फेरि भाइलाई पनि घरमा बस्नु मन लाग्यो म पनि जानु पर्यो भनेर अनि फोन गर्दै गर्दै हामी भएकोमा आइपुग्नु तर त्यति बेला खाजा खाँदा कुनै गन्धहरू आएको थिएन भोकले रुच्छ गलेको बेलामा भोक खाना त अब खाजा त खाइहाल्यौँ अब तर त्यस्तो एकछिनमा यस्तो हुन्छ भनेर थाहा भएन अनि दाउरा अब गाडी आउँछ भन्दै हामी चाहिँ सबै बाहिर बसिरहेको छ रोडतिर अनि अलिकति सिस्नु पो लानु पर्यो अलिकति यसरी बस्नु भन्दा त अलिकति थप्छु पो भनेर अरू साथीहरूले चाहिँ के अरे सिस्नुको आश त्यति लोप गरेन तपाईँहरू दुईजना चाहिँ सिस्न लान्छु भन्ने भयो अर्को बहिनी हुनुहुन्छ मैले टिपिहालेको छु त यति भए हुन्छ सुँगुरलाई हुन्छ भनेर म टिप्नु भए भनेर उठेर हिँड्नु भयो अनि त्यसरी म जान्छु नि त भनेर सँगै हामीलाई उसको आत्माले अरूले हेर्दैन अब यही मान्छेहरूले चाहिँ मेरो आत्मा वहीँ हेर्छ निर्भर जस्तै यति बेला तपाईँहरूको भिडियो विश्वको विभिन्न भागबाट हेरिरहनु भएको छ हाम्रो थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले होइन यति मात्र होइन सिक्किममा रहेका धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि तपाईँहरूलाई यति बेला वाच गरिरहनु भएको छ र जुन त्यो दिन त्यस्तो भयो र अहिले त्यो चाहिँ दिनेशकै आत्माले पक्कै पनि तपाईँहरूलाई त्यो दिन दाउरा आउँ लाग्ने होइन अरू दिन नमन लाग्ने बनाएको धेरैभन्दा धेरै त दाइले नजाऊ भन्दा भन्दै उहाँहरूले कर गर्नुभयो होइन त्यो सबै एउटा जुरेको दिन हो होइन र धेरैले अहिले यहाँ कमेन्ट गर्न सक्छ वाइयत हो अहिले 21औं शताब्दीमा त्यो भन्नेलाई तपाईँ के भन्नुहुन्छ हजुर त नेपाल आर्मीको रिटायर मान्छे एउटा नेपाल आर्मीको रिटायरमेन्ट भयो आर्मीले कहिले पनि झुटो बोल्दैन सत्य बोल्नुपर्छ त उहाँहरूले जब घटनास्थलमा आएर मैले प्रत्यक्ष त्यहाँको चाहिँ घटनास्थलको स्टडी गरिसकेपछि अब उहाँहरूले त्यो कमेन्टमा चाहिँ त्यो रोङ यो चाहिँ खेलाची हो यो झुटो भन्नु चाहिँ उहाँहरूको त्यो एकदमै त्यो गलत हो र तपाईँलाई यो जुन आत्मा भन्ने जुन यो एउटा होइन उसको दिनेशको चाहिँ जुन एउटा भ्रम भइरहेको थियो ऊ चाहिँ कहाँ जाउँ के गरेर उसको आत्मा चाहिँ तडपिरहेको थियो होइन जुन दिन तपाईँहरूलाई यता आउँ बनायो त्यो सबैमा कतिको विश्वास लाग्छ एकदम 100% अनि यो विश्वास नगर्नेहरूलाई गलत कमेन्ट गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ गलत कमेन्ट गर्नेलाई के भन्छु भने उहाँहरू पनि उहाँहरूले पनि भोलि त्यस्तो घटनाहरू देख्न सक्ला प्रत्यक्ष उहाँ अग्रसर भएर होइन कुनै पनि घटनास्थलमा पुगेर दृश्य देख्न सक्नुहुन्छ तर त्यतिखेर थाहा पाउनुहुन्छ तर अहिले यो झुटो जस्तो चाहिँ यो शब्दहरू युज गरेर त्यस्तो झुटो साबित कुरा चाहिँ नगरे हुन्छ जस्तै अहिले हत्यारालाई चाहिँ होइन आफ्नै श्रीमती र नाथोलाई पक्राउ परिसकेको छ होइन यस्तो व्यक्तिहरू जसले समाजमा यति बेला दुर्गन्ध फैलाइरहेको छ विकृति विसङ्गति फैलाएको छ होइन मन श्री आफ्नो अङ्गालोभरिको श्रीमती हुँदाहुँदै अङ्गालोभरिको श्रीमान हुँदाहुँदै अर्काको श्रीमती अर्काको श्रीमानसँग चाहिँ यो नाजायज सम्बन्ध बनाइरहेको छ यति बेला फेसन जस्तो भयो यसले एकले अर्कोलाई गर्दाखेरि सिकिरहेका छन् होइन यस्तोहरूलाई चाहिँ जरैबाट निर्मूल गर्नका लागि यस्ता अपराधीहरूलाई चाहिँ कस्तो खालको सजाय भइदिए यो चाहिँ भोलिको दिनमा फेरि समाजमा यस्तो घटना नघट्ने थियो भन्ने लाग्छ हजुरलाई नेपालमा तपाईँको कानुन एकदम बलियो हुनुपर्छ
बलियो भन्नाले यस्तो व्यक्तिलाई फाँसीको सजाय हुनु पर्छ। किनभने यो कानुन चाहिँ दोहोर्याउनु पर्यो, कानुनविदहरूले कानुन चाहिँ एकदमै कडा बनाउनु पर्छ। कडा बनाइयो भने यस्ता चाहिँ घटनाहरूमा केही न केही तपाईँको घटना रोकिन सक्छ, यस्तो घटना गर्न सक्दैन। दुई चारजनालाई गऱ्यो भने तपाईँको मान्छे भ्रमर त्यसै आतिर गर्दै गर्दैन नि। भनेपछि यता म्यामहरू चाहिँ यस्तो कुर्ता काम गर्ने जसले चाहिँ अरू नारीहरूमाथि पनि होइन अमला उठाउने काम हुन्छ नि त, यस्तोले गरे फलनाले गरो सबै नारीहरू त्यस्तै हो भन्ने हुन्छ होइन, यस्तोहरूलाई चाहिँ जसरी काटेर टुक्रा टुक्रा पारेको छ उनीहरूलाई पनि त्यस्तो।